नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाइ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो स्वेटरको बुट्टा कसरी बनाउने भनेर यो डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनसाथ जानकारी हुनेछ। र भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको यो डिजाइन हेर्दा जति नै राम्रो देखिन्छ, बुन्दा पनि त्यति नै सजिलो छ। यो हेर्दा सुरुमा चाहिँ कसरी बनाउने हो भन्ने जस्तो देखिन्छ, तर बुन्दै जाँदा एकदमै सजिलो छ। यो मैले यसको भिडियो स्वेटरमा राखिसकेको छु। यसको बुट्टा चाहिँ मैले स्वेटरमा अगाडि नै राखिसकेको छु। त्यो भिडियो मैले पहिला नै राखिसकेको थिएँ र आज चाहिँ यसको बुट्टाको मात्र भिडियो बनाउन गइराखेको छु। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। सुरुमा हामी 30 घर राखौं। योमा 30 घर राख्ने, 2 3 4 29 30 घर राखिसकेपछि यसलाई बाद दिनु। मैले यसमा 5 वटा बुट्टाको लागि 4 घर 8 घर 4 घर 8 घर र 4 घर गराएर यसरी 30 घर लिएको छु। 28 घर चाहिँ बुट्टाको लागि हो भने 2 घर एक्स्ट्रा हाम्रो साइडको लागि हो। यसमा मैले टोटल 30 घर राखे। अब यसलाई हामी सुरुमा नै बुट्टा बनाउँछौं। पहिलो घर हामी यतिकै बुन्छौं। घर राखेको पहिलो घरलाई हामी बुन्छौं भने अरु बेला चाहिँ हामी यतिकै निकाल्छौं। अब 4 घर उल्टो बुन्ने। हाम्रो बुट्टा सुरु भइसक्यो। 4 घर उल्टो, 1 2 3 4 8 घर सुल्टो, 1 2 3 4 5 6 7 8 फेरि 4 घर उल्टो, 1 2 3 4 फेरि 8 घर सुल्टो र 4 घर उल्टो बुन्ने। 4 घर उल्टो बुनिसकेपछि लास्ट घरलाई हामी यतिकै सुल्टो बुन्छौं। हाम्रो यो पहिलो काटी पूरा भयो। 4 घर उल्टो, 8 घर सुल्टो, 4 घर उल्टो, 8 घर सुल्टो र 4 घर उल्टो। सुरुमा तपाईले योमा घर लिदा पनि यही तरिकाले नै लिनुपर्ने हुन्छ। 4 घर उल्टोको घर लिनु भएको छ भने अन्तिममा पनि 4 घर उल्टो नै लिनुपर्ने हुन्छ। योमा सुल्टो चाहिँ राख्नु भएन। यसरी नै बुट्टा मिलाउने हो। अब हामी उल्टोमा आयो। उल्टोमा हामी जस्तो छ, जुन घर जस्तो छ त्यस्तै नै बुन्छौं। जस्तै हाम्रो यो 4 घर हामीले अगाडि उल्टो बुनेको थियो भने यता हाम्रो उल्टोमा सुल्टो हुन आयो। यसलाई हामी सुल्टो बुन्छौं 4 घर, फेरि 8 घर उल्टो बुन्छौं र फेरि 4 घर सुल्टो, 8 घर उल्टो, 4 घर सुल्टो गरेर यो लाइन पूरा गर्छौं। एक पटक हाम्रो जुन घर जस्तो छ त्यस्तै बुन्नु पर्छ उल्टोमा भने अर्को पटकमा हामी पुरै उल्टै उल्टो बुन्छौं। उल्टो लाइनमा एक पटकमा हामी जुन घर जस्तो छ त्यस्तै उल्टोलाई उल्टो र सुल्टोलाई सुल्टो बुन्छौं भने एक पटकमा हामी उल्टै उल्टो बुन्छौं। उल्टो लाइनमा भने सुल्टो लाइनमा हामी बुट्टा बनाउँदै जान्छौं। अब यो जुन घर जस्तो देखिराखेको छ त्यसरी नै बुन्दै जानु। उल्टोलाई उल्टो र सुल्टोलाई सुल्टो, त्यसरी नै यो लाइन पूरा गर्ने। यसरी हामी जुन घर जस्तो थियो त्यस्तै नै बुन्दै यो लाइन पनि पूरा गर्यो। अब फेरि हामी सुल्टो लाइनमा आयो। सुल्टोमा आयो। अब पहिलो घर हामी यतिकै निकाल्छौं र अगाडि धागो लिने 3 घर बुन्ने। पहिला हाम्रो 4 घर छ, 3 घर सरी योमा सुल्टो नै बुन्ने हो।
1 2 3 घर सुल्टो भयो र यताको हाम्रो जुन 8 घर सुल्टो र 1 घर उल्टो बाँकी छ त्यसमा हामी यो उल्टोलाई यतिकै राख्छौं र सुल्टोलाई यसरी अगाडिबाट बुन्छौं। यसलाई क्रस गर्दिने, यसलाई पहिला बुन्ने, सुल्टो घरलाई यसरी बुन्ने र यो उल्टो घरलाई पनि यसरी सुल्टो बुन्दिने। अब हाम्रो 6 घर बुन्ने, 2 3 4 5 6 घर र यता पनि हाम्रो उल्टो घर छ र यो सुल्टो घर छ। सुल्टोको ठिक्क अगाडिको घरलाई हामी पहिला बुन्छौं। यो उल्टो घरलाई पहिला बुन्ने, सुल्टो बुन्ने, तर पछाडिबाट यसरी। अगाडि हामीले यता अगाडिबाट बुन्यो भने यता फेरि पछाडिबाट यसरी बुन्ने। यसलाई यसरी पहिला बुन्ने र यो सुल्टो घरलाई पनि यसरी बुन्दिने। हाम्रो ठिक्क क्रस भयो। अब यो 1 2 घर यता आयो, 2 घर यता आयो, 1 घर अगाडि नै आइसकेको छ, 1 घर हाम्रो बाँकी नै छ। यसलाई हामी पहिला बुन्छौं। यसरी पहिला बुन्ने र यो उल्टोलाई पनि बुन्दिने र फेरि अब 6 घर सुल्टो बुन्ने, 2 3 4 5 6 र यो उल्टो घरलाई पछाडिबाट यसरी बुन्ने र यो सुल्टोलाई यसरी बुन्ने। लास्टमा हाम्रो 3 घर बाँकी छ, यसलाई सुल्टै सुल्टो बुन्ने र लास्टको 1 घर हाम्रो जुन यतिकै बुन्छौं यसलाई पनि बुन्दिनु। अब हामीले यो लाइनमा कुनै पनि घर सुल्टो बुनेको छैन। अब त्यसैले हाम्रो उल्टोमा सबै उल्टै उल्टो हुन्छ। यसलाई उल्टै उल्टो बुन्ने र फेरि हामी अर्को लाइन बुन्छौं। अब फेरि हामी सुल्टोमा आयो। सुल्टोमा यसलाई निकाल्नु पहिलो घर र हामी जुन पहिलो लाइन बुनेको थियो त्यही बुन्छ उल्टो। 1 2 3 घर र जुन हामीले यसलाई अगाडि पछाडि गराएर 2 घर बुनेको थियो यो 2 वटालाई पनि उल्टो नै बुन्ने। अब सुरुमा हामीले 8 घरलाई सुल्टो बुनेको थियो भने अब योमा हाम्रो 6 घर हुन्छ। 1 2 3 4 5 6 घर भयो। अब यसलाई फेरि हामी उल्टो बुन्छौं। जुन हाम्रो 2 वटा यो ट्विस्ट भएको छ यसलाई हामी उल्टो बुन्छौं। त्यसको साथसाथै यताको ट्विस्ट भएकोलाई पनि उल्टो बुन्छौं। हाम्रो अघि सुरुमा 4 घर थियो भने अहिले 6 घर उल्टो हुन आयो र यताको पनि 6 घर सुल्टो छ। यसलाई यसरी नै बनाउँदै जाने हो। लास्ट घरलाई सुल्टो बुन्दिनु। हामीले यो जुन सुल्टो छ यो सुल्टोको साइड यो र योलाई ट्विस्ट गर्दै जाने हो, अरु केही पनि गर्ने हैन। यता पनि हामीले यो ट्विस्ट गर्छौं भने यताको पनि यो ट्विस्ट गर्छौं। अगाडिकोलाई पछाडी सुरुमा बुन्छौं, यो पछाडीकोलाई र त्यसपछि यसलाई बुन्छौं। त्यही तरिकाले नै बुन्दै जाने हो। अब हामी उल्टोमा जुन घर जस्तो छ त्यस्तै नै बुन्छौं। अगाडि मैले भने जस्तै एक लाइन हाम्रो उल्टै उल्टो बुन्नु पर्छ भने एक लाइनमा हामीले जुन घर जस्तो छ त्यस्तै नै बुन्छौं। उल्टोमा हामीले केही पनि गर्नु पर्दैन। जब सुल्टोमा आउँछौं हामी योमा एक पटक हामी उल्टो र सुल्टो बुन्छौं भने अर्को पटकमा हामी यसलाई ट्विस्ट गर्दै बुन्छौं। अब उल्टो लाइनमा जुन घर जस्तो छ त्यस्तै नै पूरा गर्ने। सुल्टोमा आयो। सुल्टोमा पहिलो घर फेरि निकाल्ने। अगाडि धागो हामी योमा सुल्टो नै बुन्छौं। 1 2 3 4 घर बुनिसकेपछि अब हाम्रो यो बाँकी छ एउटा उल्टो घर। त्यो भन्दा अगाडि हामी यो सुल्टो घरलाई अगाडिबाट नै फेरि यसरी ट्विस्ट गर्छौं र यो उल्टो घरलाई बुन्ने। अब फेरि 1 2 3 4 घर
4 घर बुनिसकेपछि एउटा बाँकी छ हाम्रो सुल्टो घर, त्यो भन्दा अगाडि उल्टो घरलाई हामी पछाडीबाट यसरी बुन्छौं र यो सुल्टो घरलाई यसरी। अब फेरि हामी उल्टो घरलाई यसरी बुन्दै जान्छौं। जब हाम्रो एउटा उल्टो घर बाँकी रहन्छ त्यसपछि फेरि हामी यो सुल्टो घरलाई पहिला बुन्छौं यसरी र यो उल्टो घरलाई र फेरि सुल्टो घर यसरी बुन्दै जाने। जब एउटा सुल्टो घर बाँकी रहन्छ त्यसपछि फेरि हामी उल्टो घरलाई बुन्छौं, उल्टो घरलाई पछाडीबाट यसरी बुन्ने। हाम्रो यो ट्विस्ट गर्दा मात्र अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि ट्विस्ट गरेको दुईवटा घरलाई हामी फेरि पछि अर्को काटीमा उल्टो बुन्छौं, त्यही नै हो। अरु चाहिँ सिम्पल नै छ, यो उल्टो र सुल्टो र ट्विस्ट गर्ने मात्रै छ। यो बुट्टामा हेर्दा चाहिँ अलि गाह्रो होला जस्तो छ, तर यो बुन्दा चाहिँ सजिलो नै छ। अब हामी योमा उल्टै उल्टो बुन्छौं, एक लाइन पुरै उल्टै उल्टो बुन्छौं। यो लाइन पूरा गरेर देखाउँछु म। उल्टो लाइन सकियो। अब हामी फेरि सुल्टोमा आयो। सुल्टोमा हामी अब फेरि यसलाई अगाडि धागो लिएर उल्टो बुन्छौं। 1 2 3 4 यो ट्विस्ट गरेको जुन घर छ यो दुईवटा, यसलाई फेरि उल्टो बुन्ने। अब सुल्टो घर हामीसँग 1 2 3 4। अब फेरि हामी यो ट्विस्ट गरेकोमा आयो, ट्विस्ट गरेकोलाई पनि उल्टो बुन्दिनु। ट्विस्ट गरेको दुईवटा घर हाम्रो साइड साइडको दुई दुई घर चाहिँ उल्टो हुन आउँछ, जुन हामीले अगाडि ट्विस्ट गरेको थियो। योलाई फेरि सुल्टो, ट्विस्ट गरेको घर यस्तो हुन आउँछ, चिनिहालिन्छ। यसलाई फेरि उल्टो र लास्ट घरलाई हामी पछाडि धागो राखेर सुल्टो बुन्छौं। हाम्रो डिजाइन हुँदै गइराखेको छ। अब फेरि उल्टोमा आयो। उल्टोमा जुन घर जस्तो छ त्यस्तै नै बुन्दै जाने। म यो पूरा गरेर देखाउँछु। फेरि सुल्टो लाइनमा आयो हामी। अब सुल्टो लाइनमा फेरि यसलाई निकाल्ने र पहिलो घर निकालिसकेपछि सुल्टो बुन्दै जान्छौं हामी। लास्टको यो बुट्टाको उल्टो घर एउटा रहँदासम्म हामी बुन्छौं र यसमा गएर फेरि ट्विस्ट गर्छौं। एउटा बाँकी रह्यो, अब यसमा ट्विस्ट गर्ने। उल्टो घरलाई पहिला सुल्टो घरलाई पहिला बुनेर उल्टो घरलाई यसरी बुन्दिनु र 1 2 हाम्रो 2 घर छ। अब यसलाई फेरि पछाडीबाट यसरी बुन्दिनु र यसलाई यसरी। अब हाम्रो उल्टो घर बुन्दै जाने र यहाँ आइसकेपछि यसलाई पहिला बुन्छौं र त्यसपछि यसलाई पछि बुन्छौं र यो 2 घर सुल्टो बुनिसकेपछि यसलाई पहिला र यसलाई पछि बुन्छौं। यही नै हो। यो लाइन म पूरा गरेर देखाउँछु र यसको साथसाथै हामी उल्टो लाइनमा उल्टै उल्टो बुन्छौं। त्यसपछि फेरि सुल्टो लाइनमा के गर्ने भन्छु म। फेरि हामी सुल्टो लाइनमा आयो। सुल्टो लाइनमा अब फेरि हामी यो ट्विस्ट गरेको घरलाई उल्टो बनाउँदै जान्छौं। हाम्रो यो ट्विस्ट गरेको घर यो जुन उल्टो छ, उल्टो घरहरु हाम्रो बढ्दै जान्छ भने सुल्टो घरहरु हामी ट्विस्ट गरेर घटाउँदै जान्छौं। यसलाई यो दुईवटा ट्विस्ट गरेको घर देखिराखेको छ। यसलाई फेरि हामी उल्टो बुन्छौं 2 घरलाई र अब पछाडि धागो लगेर 2 घर सुल्टो, अगाडि धागो र यसलाई पनि ट्विस्ट गरेको घरलाई पनि उल्टो। यसरी यो लाइन पूरा गर्ने।
अब हामी उल्टो लाइनमा आयो। उल्टो लाइनमा जुन घर जस्तो देखिराखेको छ त्यसरी नै बुन्ने र हामी त्यसपछि सुल्टो लाइनमा आउँछ। सुल्टो लाइनमा यो 2 घर बचेकोलाई हामी ट्विस्ट गर्छौं। त्यसपछि हाम्रो यो बुट्टा पूरा हुन्छ। त्यो भन्दा अगाडि म यो उल्टो लाइन बुनेर भ्याउँछु र त्यसपछि हामी सुल्टो लाइन बुन्छौं। अब सुल्टो लाइनमा हामी पहिलो घर निकालिसकेपछि सुल्टै सुल्टो बुन्दै जान्छौं। जब हाम्रो एउटा घर उल्टो रहन्छ त्यसपछि हामी ट्विस्ट गर्छौं। ट्विस्ट गर्ने तरिका त्यही नै हो। हाम्रो एउटा घर बाँकी रह्यो उल्टो। अब यो सुल्टोलाई बुन्ने। हाम्रो यो सुल्टो घर सक्यो। अब फेरि हामी यो सुल्टोलाई भन्दा पहिला उल्टोलाई पछाडीबाट यसरी बुन्ने। ल यसरी। अब यो सँगै हामी सुल्टै सुल्टो बुन्दै जान्छौं र यसलाई पनि ट्विस्ट गर्छौं। हाम्रो यो ट्विस्ट गर्ने मात्रै हो योमा र ट्विस्ट गरेकोलाई फेरि उल्टो बुन्ने। त्यति मात्रै छ। अरु सबै सिम्पल छ। योमा सुल्टो र उल्टो र ट्विस्ट गर्ने मात्रै छ। अब हामी उल्टोमा पुरै घर उल्टै उल्टो बुन्छौं। त्यसपछि हाम्रो यो बुट्टा पूरा भयो। अनि जब हाम्रो यो बुट्टा पूरा हुन्छ त्यसपछि के गर्ने म त्यो भन्छु। त्यो भन्दा अगाडि चाहिँ उल्टो लाइन पूरा गरेर देखाउँछु। उल्टोको साथसाथै हाम्रो यो बुट्टा पूरा भयो। अब हाम्रो जुन यो बुट्टा छ योमा सुरु हुन्छ यो सुल्टो बुट्टा र उल्टो बुट्टा यो सुल्टोमा सुरु हुन्छ। ठिकै उल्टो हुन आउँछ। हाम्रो यो बुट्टा पूरा भयो। यो बुट्टा पूरा हुँदासम्म हाम्रो 1 2 3 4 यसरी 4 लाइन देखिराखेको छ उल्टो लाइन। यो 4 लाइन जब पूरा हुन्छ त्यसपछि हाम्रो यो बुट्टा पूरा हुन्छ। हाम्रो यो ट्विस्ट गरेको यो घर यसरी बढ्दै गइराखेको छ उल्टो लाइनतिर। यो हाम्रो घट्दै जान्छ। सुरुमा हेर्दा चाहिँ कसरी बनाउने हो भन्ने जस्तो छ तर यो बनाउँदा एकदमै सजिलो छ। अब हामी यतातिर हाम्रो दुवै साइडबाट यो ट्विस्ट हुन आउँछ भने यतातिर हाम्रो एउटा सिलाइतिर जान्छ भने यताको साइडको मात्र हाम्रो ट्विस्ट हुन आउँछ। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो जब हामी सुल्टो घर पनि राख्छौं यो बुट्टा राख्छौं यता त्योमा पनि एक साइडको मात्रै हुन्छ र एकता साइडको चाहिँ हाम्रो सिलाइमा जान्छ। हामी यतातिर केही पनि गर्दैनौं। एक साइडबाट मात्रै बनाउँदै जान्छौं। यताको यो साइड र यताको यो साइड। अब हामी अर्को बुट्टा सुरु गर्छौं। सुल्टै सुल्टो बुन्दै जाने। जब हाम्रो यो ट्विस्ट गरेको 4 वटा घर हुन्छ त्यो 4 वटा घरलाई चाहिँ हामी उल्टो बुन्छौं। यो 4 वटा घर जुन देखिराखेको छ यो 2 वटा ट्विस्ट गरेको यताको पनि ट्विस्ट गरेको। अब यसलाई चाहिँ हामी 4 घर बनाउँछौं। 1 2 3 4। अब फेरि हाम्रो 8 घर 1 2 3 4 5 6 7 8 घर भइसकेपछि यो 4 वटा घर जुन ट्विस्ट गरेको छ यसलाई फेरि हामी उल्टो गराउँछौं। अब फेरि यसलाई 2 4 6 घर छ हाम्रो अन्तिममा। यसलाई फेरि सुल्टै सुल्टो बुन्दै जान्छौं। मैले अगाडि पनि भने योमा हाम्रो तपाईले यसमा 8 घर बनाउनु पर्छ भन्ने हुँदैन। 8 घर बनाउनु भयो भने त्यो बुट्टा मिल्दैन। जब हाम्रो यो 4 घर उल्टो बनायो भने योमा चाहिँ पछि सुल्टो बुट्टा यो बुट्टा गराउँदा योमा 6 घर हुन आउँछ। योमा चाहिँ हाम्रो 8 घर नै छ। यो जुन 8 घर छ योमा आयो र यो जुन 4 घर छ योमा आयो। अब यसलाई हाम्रो यो 4 घर बढ्दै जान्छ र यसको यो जुन 8 घर छ यसलाई फेरि हामी यो डिजाइन बनाउँदै जान्छौं। यो डिजाइन यता आउँछ र यो डिजाइन यता आउँछ। यसरी बनाउँदै जाने हो। अब उल्टो लाइनमा जुन घर जस्तो छ त्यसरी नै हामी बुन्छौं र सुल्टो घरमा आएपछि हामी ट्विस्ट गर्छौं। त्यो कसरी गर्ने त्यो भन्छु। त्यो भन्दा अगाडि यो उल्टो लाइन पूरा गर्छु म।
यसरी मैले उल्टो लाइन गराए, सुल्टोमा आयो हामी। सुल्टोमा हाम्रो यो बुट्टा सुरु हुँदैछ। अब हाम्रो यो 4 घर छ, 4 घरको ठाउँमा 6 घर हुन्छ, 6 घर 8 घर गराउँदै जान्छौं हामी। र यताको जुन 8 घर छ त्यो 8 घर फेरि हाम्रो 6 घर 4 घर 2 घर भएर ट्विस्ट गर्दै हामी त्यसरी गराउँदै जान्छौं। यही नै हो। हामी यताको घरमा केही पनि गर्दैनौं, जुन हाम्रो सिलाइतिर जान्छ यसको साइडतिर हामी केही पनि गराउदैनौं। अब यसमा हामी गराउँछौं। योमा हाम्रो उल्टो घर पहिला बुन्नु पर्ने हुन्छ र त्यसपछि सुल्टो घर। उल्टो घर बुन्दा हामी पछाडीबाट यसरी बुन्छौं र यसलाई यसरी बनाउने। अब 2 घर उल्टो को घरलाई 2 घर सुल्टो बुनिसकेपछि अब यसलाई फेरि यसरी ट्विस्ट गर्ने। र 6 घर सुल्टो। घर सुल्टो भयो। अब फेरि हामी यो उल्टो घरलाई पछाडीबाट यसरी ट्विस्ट गर्छौं। अनि 2 घर सुल्टो बुनिसकेपछि अब यसलाई अगाडिबाट यसरी बुन्ने। अब यो सुल्टो घर यसरी नै बनाउँदै जाने। अब फेरि हामी उल्टोमा उल्टो बुन्छौं। यही नै हामीले रिपिट गर्दै जाने हो। यति मात्र फरक छ कि हाम्रो यो घरमा यो बुट्टा माथि आउँछ भने यो बुट्टा जुन छ यो बुट्टा माथि आउँछ। यहीलाई ट्विस्ट गर्दै जाने र त्यसको साथसाथै हामी यो बुट्टाहरू बनाउँदै जाने हो। यही नै हो। म यो पूरा बुट्टा बनाएर देखाउँछु। हामीले योमा साइडमा हामीले ट्विस्ट गर्दै जाने हो। त्यति मात्र याद गर्नु होला। अरु चाहिँ हाम्रो यही नै रिपिट हुँदै जान्छ। र यो बुट्टा हाम्रो एउटा भयो। यो बुट्टा गराएपछि 2 वटा हुन्छ। म यो बुट्टा पूरा गरेर हजुरहरुलाई देखाउँछु। यसरी यो 2 वटा बुट्टा पूरा भयो। यो बुट्टा पनि हाम्रो पूरा भयो। यससँगै हाम्रो 2 वटा बुट्टा पूरा भयो। अब हामी तेस्रो बुट्टाको लागि सुरु गर्छौं। मैले अगाडि पनि भनेको छु यताको हाम्रो कुनै पनि ट्विस्ट हुँदैन। यो हाम्रो सिलाइमा जान्छ। यता मात्र हाम्रो ट्विस्ट हुँदै यस्तो बुट्टा बन्दै आउँछ भने यताको यो साइडमा हुँदैन, सिलाइमा जान्छ र यो साइडमा हुँदै आउँछ। अघि हामीले जुन यो 4 वटा ट्विस्ट भएकोलाई हामीले योमा 4 घर उल्टो बनाएको थियो। त्यसरी नै हाम्रो यो 4 वटा ट्विस्ट भएको छ। यसलाई पनि हामी 4 वटा उल्टो बनाउँछौं। तर योमा 2 वटा मात्रै ट्विस्ट छ र 2 वटा यतिकै छ हाम्रो। यो 2 वटालाई हामी उल्टो बनाउँछौं र यताको ट्विस्टलाई पनि उल्टो बनाउँछौं। जसले गर्दा हाम्रो यो तेस्रो बुट्टा सुरु हुन्छ। र हाम्रो जुन सुरु गरेको थियो हाम्रो यो 4 घर उल्टो 8 घर सुल्टो 4 घर उल्टो 8 घर सुल्टो र अन्तिममा 4 घर उल्टो। यही बुट्टा हाम्रो अब योमा सुरु हुन्छ। पहिलो घर निकाल्ने यसरी र यो 2 वटा सीधा छ। यसलाई पनि हामी उल्टो बनाउँछौं र यो जुन छ यसलाई फेरि हामी ट्विस्ट गरेको घर यसलाई पनि उल्टो बनाउँछौं। हाम्रो 4 घर उल्टो भयो। अब जुन यो 8 घर छ यो 8 घर अब हाम्रो यसमा सुल्टो हुन आउँछ। 1 2 3 4 5 6 7 8 र यो 4 घर जुन ट्विस्ट भएको घरहरु छ यसलाई फेरि हामी उल्टो बनाउँछौं। र फेरि 8 घर सुल्टो। चार घर यो ट्विस्ट गरेको 2 घर र 2 घर यतिकै छ हाम्रो। यसलाई फेरि उल्टो। यसरी हाम्रो तेस्रो बुट्टा सुरु भयो। अब यसलाई नै रिपिट गर्दै जाने हो। सुरुमा हेर्दा चाहिँ अलिकति
कसरी बनाउने हो भन्ने जस्तो देखिन्छ, तर यो बनाउँदा चाहिँ एकदमै सजिलो छ। हाम्रो सुल्टो र उल्टो घर र हामीले दुई घरलाई ट्विस्ट गर्दै बनाएको बुट्टा हो। यो एकदमै सजिलो छ। उल्टोमा हामीले एक लाइन उल्टो बुन्छौं भने एक लाइनमा हामीले जुन घर जस्तो देखिराखेको छ त्यसरी नै बनाउँदै जान्छौं। उल्टोमा हाम्रो यस्तो देखिन्छ र सुल्टोमा यस्तो। मैले यसको अगाडि नै स्वेटरको डिजाइनमा राखिसकेको छु। यो बुट्टा मैले एउटा मात्रै बनाएको थिएँ। सुबिनाजीले अर्को लाइन पनि यो कसरी बनाउने भनेर भन्नुभएको थियो। त्यहाँ लगायत अरूले पनि धेरैले इनबक्स गर्नुभएको थियो यसको अलि लामो भिडियो बनाउनु पर्यो भनेर। त्यही अनुसार नै मैले यो बनाएको छु। कस्तो लाग्छ प्लिज प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। आजको यो डिजाइनको बुट्टा हामीले तयार बनाएको छौं। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।